चिन्छु, थुप्रैलाई चिन्छु, मेरो साथीहरू नै छन् सर हैन। त्यो डर हुनुपर्ने कारण के त उहाँहरू कुनै न कुनै गलत वेमा त कुनै न कुनै 1% 2% म कारण बताउँछु नि सर, म तपाईँलाई एकदम मजाले भन्छु। यो भन्दा पछिल्लो आन्दोलन हुँदा मेरो 80 करोडको लोन थियो सर है। 80 करोडको लोन हुँदाखेरि मैले त्यो आन्दोलन गरेको थिएँ जुनमा 58 बुँदा आयो हैन। सरकारलाई थाहा भएपछि तपाईको अर्थ मन्त्रालयको थ्रु नेपाल राष्ट्र ब्याङ्कलाई युज गरेर सबै ब्याङ्कहरू, मेरो 5-6 वटा ब्याङ्कमा लोन थियो हैन, एउटै ब्याङ्कमा थिएन। मलाई 7 दिनभित्र लोन चुक्ता गर्नको लागि चिठी आयो सबै ठाउँमा। सो सबैजना त्यस्तो आँटिलो हुन सक्दैन, सबैजना त्यस्तो जुझारु हुन सक्दैन हैन। र मेरो मान्यता के हो भने यदि तपाईँ आफ्नो लागि लड्न सक्नुहुन्न, आफ्नो समाजको लागि लड्न सक्नुहुन्न भने तपाईँको जन्म नै व्यर्थ। त्यसैले म लड्छु सायद, त्यसैले मेरो फिलोसफी पनि अलिकति भिन्नै छ हैन। र तपाईँको जसरी मलाई ठोक्दा उनीहरू डराएका छन् कि दिपेन्द्रले त सह्यो, हामी कसरी सहौँला, हामी कसरी बाँचौँला। मेरो ठाउँ अरू कोही भएको भए आत्महत्या गर्थ्यो, त्यति चाहिँ भन्न चाहन्छु। बिचाराहरूले आफ्नो असहमति पनि जनाउन सक्दैनन्, किनभने उहाँहरूले यदि असहमति जनाउनु भयो भने उहाँको अर्को व्यापारमा कुनै ट्याक्स अफिसले, कुनै तपाईँको अरू निकायहरूले सम्पत्ति शुद्धिकरणले अख्तियार दुरुपयोगले छापा हान्ने डर हुन्छ भनेर उहाँहरू केही पनि बोल्नुहुन्न। उहाँहरूमाथि जति अत्याचार भए पनि, जति जे भए पनि उहाँहरू म जस्तो भोकल भएर आउनुहुन्न। त्यसैले उहाँहरूलाई चाहिँ अलिकति गाह्रो छ, साह्रो छ। सानो लगानीकर्ताहरूलाई के गर्न सक्छ र गभर्मेन्टले केही गर्न सक्दैन, तर ठुलोलाई त बिचाराहरूले केही बोल्न पनि नसक्ने, आन्दोलनमा आउन पनि नसक्ने, चाहेर पनि सहमति जनाउन नसक्ने अवस्था हुन्छ हैन। त्यसैले मैले भने एकजना पनि लगानीकर्ताहरूमाथि यदि गलत नियम ल्याइन्छ र उहाँहरूमाथि कुनै पनि नियमकारी निकायबाट एट्याक हुन्छ भने दिपेन्द्र अग्रवाल त्यहाँ उभिन्छ, एक्लै भए पनि उभिन्छ। हजुर, थ्यांक यू। सर यसमा मैले एउटा त्यहाँदेखि आएको मलाई 1 रुपियाँको महत्व पनि थाहा छ, 1 अरबको पनि महत्व थाहा छ हैन। त्यसरी यो आएर यहाँ माथि अहिले 1-2 जना कुपात्रहरूले के लेखेर मलाई पठाउँदै हुनुहुन्थ्यो हैन। हिम्मत छ भने आउनुस्, कुरा गरौँला, 1 to 1 कुरा गरौँला हैन। अगाडि आउँदा मैले भने तलुवा चाट्ने यस्ता कुपात्रहरूसँग म गफ पनि गर्न चाहन्न। उहाँहरूले मसँग गफ गर्ने लायक पनि हुनुहुन्न, मसँग छोड्नुस् कसैसँग गफ गर्न लायक हुनुहुन्न। र फेरि मैले भने कसैलाई आउनु छ आफ्नो लागि आउनुस् नि यार, नत्र 10 जना भए पनि हामी जान सक्छौं नि यार। किन चाहियो भिड, किन चाहियो हैन, चाहिँदैन हैन। जो मान्छेले सोध्छ हाम्रो काम हो त्यो आउनुस् नि हैन। मैले फेरि भने यो सबै साथीहरूले साधन स्रोत समय हैन, कोही ब्याङ्कर छ बिचारा, कोही हैन आफ्नो जागिर छोडेर आइरहेछन् हैन, कोही कसैले आफ्नो प्रोफेसन छोडेर आइरहेछन् हैन। अब म साथीहरूको लागि, लगानीकर्ताहरूको लागि जान दिन्छु भनेर यो आदित्यजी जस्तो मान्छेहरू बस्नु भएको छ, डिजर्भ गर्दैन। हजुर, कति मान्छेहरूले डिजर्भै गर्दैन। यो 40 लाखमा 20 लाख यस्ता मान्छे छन् जसले हाम्रो यो पोजिटिभ भाइब्सहरू डिजर्भ गर्दैन हैन। तर फेरि यस्तो लाग्छ त्यो बाँकी 20 लाखको लागि त गर्नुपर्छ, हो पक्कै गर्नुपर्छ, त्यसको लागि हामी जान्छौँ भोलि। तर यहाँ कसैलाई एक्सप्लेनेसन दिन वा कसैलाई केही भन्न आउँदैन, त्यही मान्छेले औँला उठाउनुस् जसले केही गर्नु भएको छ, त्यही मान्छेहरूले औँला ठड्याउनुस् जसले जीवनमा केही गरेर देखाउनु भएको छ हैन। हामीले देखाइसक्या त, तपाईले देखाउनुस्, आएर कुरा गर्नु होला। मलाई यस्ता मान्छेहरूसँग गफै गर्नु छैन। यो क्लब हाउस पनि साथीभाइहरूको करले गर्दा चलाइरहेको छु। अहिले पनि एभिनाजीले मेसेज गर्दै थियो, मलाई एकदमै गाह्रो भइरहेछ। म सोध्छु भन्दा पनि उहाँले एकछिन बस्नुस् दाइ, एकछिन बस्नुस् हैन, साथीहरूसँग नै क्लोज अप गरौँला। तर यो भन्न नचाहँदा पनि हैन, यस्ता यस्ता कुराहरू भन्न लगाउँछन् हैन। ए बाबा के कम्प्लेन गरेको भए, टोपी तिमीहरूले लगाएका छैनौ, तिमीहरूले बेचेका छैनौ, कसले बेचेको छैन सेयर, किनेपछि नबेचेका को छन् यहाँ? र जसले पनि बेचेको छ त्यसले टोपी लगाएको छ, चाहिँ 10 किता होस् वा 10 लाख किता, जुन बेला दिपेन्द्र अग्रवालले किन्छ मलाई बताइदिनुस् नि स्क्रिप्ट भनेर यहाँ लाइन लगाएर बस्ने हैन। र जुन बेला हैन मैले बेच्छु, ओहो उनीहरूको सम्पत्ति, तपाईहरुलाई 10%, 20%, 30%, 40% ले नपुग्ने, तपाईहरुको लालच बढी भएको छ हैन।
भने नि हैन, लोभले लाभ, लाभले विलाप हुन्छ हैन। तपाईहरुलाई लाखमा हजारमा घाटा हुन्छ, मलाई करोडौंमा घाटा हुन्छ। मेरो घाटा घाटा हैन, हजुरहरुको घाटा घाटा त्यस्तो पनि हुन्छ हैन। यार अलिकति त मान्छे लजिकल हुनुपर्छ, बोल्दा अलिकति त लाज हुनुपर्छ अनुहारमा। लाजै नभएका व्यक्तिहरु यहाँ आएर बस्छन्। मलाई चाहिँदैन यस्ता क्लब हाउसका फलोअरहरु। थ्यांक यू हैन, आई एम डन विथ इट है। र त्यति भन्दै जो साथीहरु हाम्रा साँच्चै केही शुभचिन्तकहरु छन्, जो साथीहरु हाम्रा साँच्चै केही फलोअरहरु छन्, उनीहरुलाई भन्न चाहन्छु हामी तपाईहरुको लागि लड्छौं, तपाईहरु पनि हाम्रो लागि लड्नुस्। एकअर्काको लागि हामी छौं, एकअर्कासँग उभिन्छौं, अगाडि बढ्छौं, सहीलाई सही र गलतलाई गलत भन्छौं, एक्लै भए पनि भन्छौं, केही चिन्ताको विषय छैन हैन। हामी जान्छौं, देखा जाला, जे हुन्छ ठिकै हुन्छ हैन। तपाईहरु आउनुस्, हामीहरु हातोमालो गरेर अगाडि बढ्छौं। यी कुपात्रहरु बस्छन्, एसीमा बस्छन् हैन, त्यहाँ रुमबाट हैन, फेसबुकमा स्टेटस लेख्न धेरै सजिलो छ। मलाई तपाई भन्नुस् 2400 घण्टा म 24 घण्टामा 2400 स्टेटस राख्न सक्छु, च्यालेन्जका साथ भन्न सक्छु हैन। तर काम गर्न, फिल्डमा आएर काम गर्न हैन गाह्रो छ। जो साथीहरु हाम्रा लाइक माइन्डेड पर्सनहरु छन् उहाँहरु आउन्, जो लाइक माइन्डेड हुनुहुन्न उहाँहरु नआउनु होला। त्यति भन्दै आफ्नो ख्याल राख्नु होला, आफ्नो परिवारको ख्याल राख्नु होला र आफू वा आफ्नो परिवारलाई गाह्रो हुने गरी ट्रेडिङ नगर्नु होला। लोन साइजलाई आफ्नो सीमामा राख्नु होला, कम्फर्टेबल जोनमा राख्नु होला। त्यति भन्दै सबैसँग आज्ञा माग्न चाहे। गुड नाइट, शुभरात्रि, थ्यांक यू। एकैछिन छ, राम सरले केही